कक्षा 9 मा नवप्रवेशी सम्पूर्ण साथी मित्रहरुलाई टीएफएम बाय अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरु। अब तपाईहरु युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरु कृपया लाइक शेयर र कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला, किनभने यहाँ चाहिँ युट्युब च्यानलमा पस्किने जति कोसेलीहरु छ त्यो तपाईहरु छिटै प्राप्त पनि गर्न सक्नुहुन्छ र नयाँ कोसेली जति हालिन्छ के अरे पस्किन्छ त्यो पनि तपाईँहरू छिटै प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र कक्षा 9 मा तपाईँलाई युनिट 9 मा अभ्यास 9.1 मा जुन ए माइनस बी को होल क्यू ए प्लस बी को होल क्यू जुनसँग आबद्ध समस्याहरू छ साथीहरू, त्यसमा चाहिँ तपाईँहरूलाई धेरै क्वेसनहरू त्यस्ता छन् जुन मिस्टेक छन् त्यो सचिएर पनि प्रत्येक अभ्यासको तपाईँहरू क्रमशः यसको सोल्युसन प्राप्त गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँलाई म क्वेसन नम्बर 2 लिएँ साथीहरू एक्सर्साइज 9.1 मा, जहाँ तपाईँलाई के भन्दैछ त विस्तार गर्न भनेको छ साथीहरू। विस्तार गर्नु भनेको ब्रोड गर्नु भनेको ठुलो पार्नु एक्सप्यान्ड गर्नु साथीहरू, अर्थात् तपाईँले यो क्युबमा छ त्यसको चाहिँ सूत्र के अरे यहाँ चाहिँ पुरा गर्नुहोस् भन्दैछ साथीहरू, सूत्रको रूपमा पुरा गर्नुहोस्। जहाँ चाहिँ तपाईँहरूलाई अर्थात् सूत्र पुरा गर्नुहोस् एक नम्बर जस्तै हो, त्यसमा मानौ तपाईँलाई कुनै क्वेसन एउटा लिए, मानौ तपाईँले 2x माइनस 3y छ साथीहरू, मानौ एकछिनको लागि यसको क्युब गर्नु छ साथीहरू, अर्थात् हामीलाई फर्मुला लाउनु छ है, यसको घन निकाल्नु छ। त घन निकाल्नु छ भने के गर्नु पर्यो साथीहरू, विस्तारित रूप भनेकै हामीलाई फर्मुलामा लगेर के अरे तपाईँलाई जोड घटाउ के अरे गुणन गरिदिनु पर्यो साथीहरू। त अर्थात् साथीहरू यहाँ हेरौँ त तपाईँहरूलाई यहाँ माइनस छ, माइनस छ भने माइनसवाला फर्मुला, प्लस छ भने प्लसवाला फर्मुला। त सबभन्दा पहिले हेरौँ त साथीहरू यहाँ जसरी ए छ फर्मुलामा यहाँ माइनसवाला छ, त यहाँ ए छ भने यहाँ तपाईँलाई के दिएको छ 2x, एको ठाउँमा के छ 2x छ त फर्मुला अनुसार, अनि बीको ठाउँमा 3y छ त फर्मुला अनुसार हामीलाई एको क्यू भनेको छ साथीहरू। त एको क्यू भनेको के त 2x को होल क्यू, किनभने एको ठाउँमा यहाँ 2x छ साथीहरू। त्यस पछाडि माइनस 3 फर्मुलाबाट 3, अब ए भनेको यहाँ चाहिँ 2x को होल स्क्वायर, किन ए स्क्वायर फर्मुलामा छ, इन्टु बी, त बीको ठाउँमा हामीलाई के दिएको छ यहाँ 3y दिएको छ साथीहरू, माइनस। त्यस पछाडि यहाँ चाहिँ माइनस भइसकेपछि यहाँ के हुन्छ त प्लस, अब प्लस 3 ए बी स्क्वायर, त एको ठाउँमा हामीले दिएको छ इन्टु 2x इन्टु बी स्क्वायर, त बीको ठाउँमा हामीलाई के छ 3y छ साथीहरू, त 3y को स्क्वायर, त 3 अनि माइनस बी क्यू भन्ना छ त बीको ठाउँमा 3y छ, त 3y को होल क्यू गरिदिउँ। यसलाई अब एक्सप्यान्ड गर्न भनेको छ अर्थात् विस्तारित रूप लेख्न भनेको छ साथीहरू, त यसको के गरिदिउँ हामी क्युब गरिदिउँ, त 2 को क्युबको अर्थ के त 2 को क्युबको अर्थ साथीहरू 2 × 2 × 3 टाइम्स गुणन गर्नु पर्यो, त 2 ले 3 चोटि गुणा गर्दा के हुन्छ 8 हुन्छ। त्यस पछाडि एक्स क्युब जस्ताको त्यस्तै माइनस, त्यस्तै साथीहरू 2x को होल स्क्वायर छ, त 2x को होल स्क्वायर भनेको तपाईँलाई के त 2x × 2x, त 2x भनेको 2 ले 2 गुणा गर्दा 4x × x² त 4। त्यस पछाडि तपाईँलाई 3 यहाँ पहिले यहाँ 4 भयो, यहाँ के अरे 3 × 3 = 9 × 9 = 36 अनि x को स्क्वायर अनि y छ साथीहरू। त्यस्तै प्लस, अब यहाँ चाहिँ 3 को स्क्वायर होल स्क्वायर छ, त 3 को स्क्वायर 9, 9 दुनि 18, 18 × 3 = 54 भयो, 54 एक्स छ अनि वाई को स्क्वायर छ, एक्स अनि वाई को स्क्वायर माइनस, अनि बी को क्यू, त बी भनेको 3y छ, त 3 को क्यू भनेको 3 टाइम्स गुणन गर्नु पर्यो 3, 3 को क्यू भनेको 3 × 3 × 3 अर्थात् 3 × 3 = 9 = 27 भयो साथीहरू, 27। त्यस पछाडि वाई को क्यू, त यो नै हाम्रो आवश्यक विस्तारित रूप भयो क्वेसन नम्बर 2 को साथीहरू। त यो फर्मुलासँग आबद्ध समस्या छ, यो तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई 3 नम्बरमा भनेको छ साथीहरू, 3 नम्बरमा जुन हो 3 नम्बरमा के भनेको छ त तपाईँलाई यहाँ साथीहरू यो जुन दिएको क्वेसन छ त्यो क्वेसनलाई अब यहाँ चाहिँ घनको रूपमा अर्थात् ए प्लस बीको होल क्युको रूपमा लेख्नुहोस् भनेको छ साथीहरू। त यो अब यो मैले माइनसवाला सिकाएँ, त्यस्तै प्लसवाला पनि दिन सक्छ, त्यो गर्न सक्नुहुनेछ, एकचोटि प्र्याक्टिस गर्नुहोला। यदि कुनै किसिमको दिक्कत भए कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोला साथीहरू। त्यस पछाडि तपाईँलाई यहाँ अर्को जुन क्वेसन छ, मानौ तपाईँलाई यहाँ चाहिँ भनेको छ के अरे 3 नम्बरमा साथीहरू, 3 नम्बरमा तपाईँलाई ए प्लस बीको होल क्युको रूपमा लेख्नुहोस्, जहाँ चाहिँ तपाईँलाई क्वेसन भनेको छ के त यति बराबर यति यसको रूपमा लेख्नुहोस् भन्दैछ, जहाँ तपाईँलाई क्वेसन के दिएको छ त 8x³ साथीहरू, 8x³ प्लस तपाईँलाई भनेको छ
36x² वाई भनेको छ प्लस तपाईलाई अर्को भनेको छ यहाँ चाहिँ 54x सरी यही त क्वेशन हो 54 केरे xy² प्लस तपाईलाई यहाँ 27y को क्यू भनेको छ साथीहरु त हामीले अहिले गरेकै प्रब्लम हो यहाँ हेरौ हामी साथीहरु यसलाई हामीलाई के गर्नु छ a क्यू a प्लस b को होल क्यू को रूपमा लेख्नु छ त यो फर्मुला हामीलाई यहाँ हेर्नुस् त a प्लस b को होल क्यू बराबर के छ त a क्यू अर्थात हामीलाई a क्यू को रूपमा लेख्नु छ साथीहरु त a क्यू को रूपमा लेख्नुको अर्थ यहाँ चाहिँ 2x को क्यू हो त यहाँ हामीले 2 8 को चाहिँ यदि 8 लाई खण्डीकरण गर्ने हो भने त दुई त के रे यसको चाहिँ दुईले आधा चाहिँ 4 भयो 4 को अनि दुई दुई भयो त्यसरी तीनटा क्यू रहेछ त तीनटा गर्दा चाहिँ त 2 अनि x को होल क्यू त यो भइहाल्यो a क्यू त्यसपछि फर्मुलामा छ प्लस 3 साथीहरु 3 अब a a को ठाउँमा हामीलाई के दिएको छ त यहाँ 2x छ त 2x को स्क्वायर a स्क्वायर भनेको छ 2x को स्क्वायर इन्टु त्यसपछि तपाईले अब 9 भनेको छ त साथीहरु यहाँ चाहिँ मैले के गरे त यो 27 लाई तपाईले 3 को 3y को होल क्यू दि लेख्ने त b को ठाउँमा हाम्रो 3y छ त 3y लेख्दियौ अब गुणन गरेर यहाँ 36 पुग्नु पर्यो 36 हेर्नु त तपाईलाई 4 2 को स्क्वायर 4 4 त 12 12 त 36 हाम्रो पुगिराछ x स्क्वायर पनि y स्क्वायर पनि पुग्यो साथीहरु त्यस्तै प्लस अब 54 लाई हेरौ त यसलाई चाहिँ फर्मुला अनुसार 3 a को ठाउँमा हामीलाई 2x आयो इन्टु b को ठाउँमा हाम्रो के आयो त 3y त 3y को स्क्वायर अब 54 आए कि आएन त 3 को स्क्वायर 3 त 9 भयो 9 दुनी 18 18 त 54 पनि आयो त्यसरी हेर्ने हो भने तपाईलाई फर्मुलामा आबद्ध भयो जसरी यहाँ फर्मुलामा a क्यू प्लस 3 a स्क्वायर b प्लस 3 ab स्क्वायर प्लस b क्यू छ त्यस्तै तरिकाले यहाँ चाहिँ तपाईलाई के भयो त a क्यू प्लस 3 a स्क्वायर b प्लस 3 ab स्क्वायर प्लस b क्यू त फर्मुलामा आबद्ध भएको कारणले यसलाई हामी के लेख्न सक्छौं त अब a को ठाउँमा तपाईलाई 2x प्लस b को ठाउँमा 3y छ यसको चाहिँ फर्मुलामा जसरी यहाँ होल क्यू छ किनभने जुन सिडीबाट हामी माथि चढ्न सक्छौं साथीहरु त्यही सिडीबाट हामी के गर्न सक्छौं तल पनि ओर्लिन सक्छौं त्यसैले यसको चाहिँ होल क्यू भयो यो नै हाम्रो आवश्यक समाधान भयो त यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला साथीहरु अब बाँकी चाहिँ तपाईहरुलाई कुनै किसिमको समस्या भए तपाईहरु कमेन्ट बक्स मार्फत कमेन्ट तपाईहरुले लेख्दिनु होला र अब तपाईको यदि नयाँ हुनुहुन्छ भने च्यानलमा कृपया सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गर्दा तपाईहरुलाई के हुन्छ भने युट्युब च्यानलद्वारा पस्किने जुन कोशेली हुन्छ त्यो तपाईहरुले छिटै प्राप्त गर्न सक्नुहुनेछ र छिटै प्राप्त गर्दा नयाँ कोशेलीहरु आउँदा हाल्दा तपाईहरुले त्यसको नोटिफिकेसन प्राप्त गर्नुहुन्छ र छिटै त्यसको लाभ उठाउन सक्नुहुनेछ भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद